जुम म्याप ठीक छ है। अब हेरौँ, त्यसपछि गेट रिक्वेस्ट गर्नलाई तपाईले के गर्नुपर्छ, युआरएल थ्रु डाटा पठाउनु पर्छ। तर पोस्ट के हुन्छ, तपाईको युआरएल थ्रु त हुँदैन, त कसरी गर्ने हेर्नु है। जहिले पनि पोस्ट रिक्वेस्ट तपाईको फर्म थ्रु हुन्छ। के थ्रु हुन्छ? फर्म थ्रु है। फर्म तपाईले दुईटा रिक्वेस्ट गर्न सक्नुहुन्छ, गेट पनि गर्न सक्नुहुन्छ, पोस्ट पनि गर्न सक्नुहुन्छ, बुझ्नु है। तर गेट रिक्वेस्ट हामी डाइरेक्ट युआरएल हिट गरेर पनि गर्न सकिन्छ, बुझ्नुभयो है। तर पोस्ट रिक्वेस्ट तपाईले डाइरेक्ट युआरएल हिट गरेर गर्न सक्नुहुन्न, ठीक छ। यस सर। ल अब यो डु गेटको ठाउँमा म के गरे, डु पोस्ट मेथड राखे है। गेटलाई के गर्दिए, डु पोस्ट। अब हेर्नुस्, अब म सेम रिक्वेस्ट पठाउँछु यहाँ है, जुन थियो नि। फेरि रन गर्छु म। ल है, अब यहाँ हेर्नुस् त, म रिक्वेस्ट पठाउँदाखेरि के हुन्छ है, के भनिरहेको छ, एरर है। एरर चिन्नु पर्छ है। HTTP मेथड गेट इज नट सपोर्टेड बाइ दिस युआरएल भन्नुको मतलब यो गेटलाई सपोर्ट गर्दैन है। भनेपछि हाम्रो सर्भलेट के गर्न सकिरहेको छैन, यो युआरएल लाई सपोर्ट गर्न सकिरहेको छैन। किनभने हाम्रो सर्भलेटमा कुन मेथड छ अहिले, डु पोस्ट मेथड, बुझ्नुभयो है। क्लियर? यस सर। गेट भयो भने मात्र के गर्न सकिन्छ, युआरएल थ्रु रिक्वेस्ट गर्न मिल्छ। अब पोस्ट रिक्वेस्ट गरौँ कसरी गर्ने। वेब कन्टेन्टमा म के गर्छु, एउटा index.html फाइल बनाउँछु है। वेलकम फाइलमा जे नेम छ त्यही बनाउनु पर्यो, index.html। फिनिश गर्ने। एउटा म सिम्पल फर्म बनाउँछु है। आज म एउटा h1 ट्यागमा लेख्छु लगइन फर्म। यस सर, यही बनाउनु छ। यही अनि यहाँ म बनाउँछु एउटा तपाईको फर्म बनाउँछु। फर्म इनपुट टाइप म लिन्छु इमेल है। इनपुट टाइप इमेल, नेम इज इक्वल्स टु इमेल, value is equal to blank, placeholder भनेको हाम्रो इन्टर इमेल। यसलाई सेल्फ क्लोजिङ ट्याग भन्छ, क्लोज गर्ने। अनि म दुईटा लाइन ब्रेक गर्छु, बीआर ट्याग। त्यो त एचटीएमएल मा पढ्या होला नि। यस सर, पढेछौ। इनपुट छैन, इनपुट टाइप इक्वल्स टु म उता लिन्छु पासवर्ड, अनि नेम इक्वल टु लिन्छु पास, भ्यालु इक्वल टु ब्ल्याङ्क, अनि प्लेस होल्डरमा लिन्छु म इन्टर योर पासवर्ड। हरेक फर्मको के हुन्छ, सँगै एउटा सबमिट बटन हुन्छ हैन? यस सर। पढ्या होला एचटीएमएल मा हैन? अनि एउटा बटन लिन्छु म इनपुट टाइप इक्वल टु सबमिट। एउटा अझै लिनु सर, क्यान्सल। अब पछि लिने पहिला त्यो पनि लिइहाल्छु पछि, तिमीले भनिहाल्यो हैन? भ्यालु इक्वल टु लिइहालौँ लगइन, अनि एउटा अर्को लिन्छु म इनपुट टाइप सरी है, इनपुट टाइप रिसेट हुन्छ एउटा हाम्रो छैन, रिसेट, अनि भ्यालु इक्वल टु जे राखे पनि हुन्छ, क्यान्सल राख्दै। ठीक छ सर।
सर यो एउटा म्यासेज मतलब जैसे ये अब लगइन भइहाल्छ त म्यासेज देखाउनु पर्यो लगइन सक्सेसफुली त्यो कहाँ लेख्ने पहिला हेर्दै जाऊ न तिमी अगाडि अहिले क्वेशन किन गइरहेको छौ पहिला हेर ठीक छ ठीक छ सर फेरि पहिले मलाई रन गर्न देऊ म यो ब्राउजरमा गए है आफ्नो ब्राउजरमा हेर्नुस् त यस्तो एउटा फर्म बनेको छ हैन सर यस सर आयो क्यान्सलले पनि काम गर्छ ठीक छ अब हेरौँ जब Yes, sir. यहाँ हेरौँ जब लगइन बटनमा क्लिक हुन्छ के हुन्छ हेरौँ ठीक छ इमेल र पास भनेर गइरहेको छ अहिले केही भ्यालु छ छैन छैन तर एकचोटि है फेरि म ब्याक गरेर है रिफ्रेस गरे यहाँ समथिङ म राख्छु केही am@gmail.com पासवर्ड राखे 1 2 3 ठीक छ अब यसमा लगइन गर्छु है यहाँ हेर्नु होला के हुन्छ इमेल तपाईको देखियो am@gmail.com हैन अनि पासवर्ड के देखिरहेछ 1 2 3 तर लगइन गर्दाखेरि पासवर्ड यहाँ देख्यो भने त सेक्युरिटी भएन नि कुनै अर्को फ्रेन्ड गर्न सक्छ ह्याक गर्न दुबै हटाइदिने इमेल कोही दुबै इनभिजिबल हुनु पर्यो भिजिबल दुबै कन्टेन्ट के हुनु पर्यो इनभिजिबल हेर्नुस् जहिले पनि बाइ डिफल्ट मलाई बोल्न देऊ जहिले पनि बाइ डिफल्ट कुनै पनि फर्मको एचटीएमएल फर्म के हुन्छ गेट हुन्छ यसको बाइ डिफल्ट मेथड के हुन्छ कुनै पनि एचटीएमएल फर्मको गेट रिक्वेस्ट हुन्छ के हुन्छ हाम्रो गेट बुझ्यो है बाइ डिफल्ट यहाँ मेथड के हुन्छ हाम्रो गेट हुन्छ के हुन्छ हाम्रो गेट बुझ्नु बाइ डिफल्ट लेखे पनि नलेखे पनि मेथड इक्वल टु के हुन्छ गेट तर अहिले कुन रिक्वेस्ट सेन्ड गर्नु छ हामीलाई पोस्ट यहाँ के लेख्ने पोस्ट ठीक छ अब यो ब्राउजरमा गएर रिफ्रेस गरौँ अब केही भ्यालु राख्छु है म यहाँ लगइन गरे है पहिला यसलाई रिफ्रेस गरौँ ब्याक गरौँ यही राखे है जे पाए त्यही लगइन बटनमा क्लिक गर्ने देखियो यहाँ आएन आएन सर कहाँ आयो त्यहाँ यहाँ आएन भनेपछि अब रिक्वेस्ट के हुन थालेको छ पोस्ट रिक्वेस्ट हुँदाखेरि के हुन्छ युआरएल मा तपाईको न युजर न इमेल देखिन्छ न पासवर्ड देखिन्छ सेक्युर भएको होइन भयो सर भयो है भनेपछि अब रिक्वेस्ट यदि पोस्ट छ भने अब हेर्नुस् जब लगइन बटनमा क्लिक गर्दाखेरि केही भइरहेको छ अहिले केही चेन्जेस युआरएल मा आएको छ छैन अब छैन भने युआरएल मा के चेन्ज गर्ने भनेपछि अब यो हाम्रो जुन पोस्ट मेथड छ कब कल हुन्छ यो पोस्ट मेथड जब कसैले के गर्छ युआरएल के हिट गर्छ पेस्ट स्ल्याश यसपछि के हिट गर्छ स्ल्याश पेस्ट अनि मात्र के हुन्छ मेरो डु पोस्ट मेथड के हुन्छ कल हुन्छ हामीले टेस्ट लेखिदियो भने पनि कल हुँदैन किनभने हामीले लेख्यौं भने त्यो कुनै रिक्वेस्ट हो गेट रिक्वेस्ट हो बुझ्यो है भनेपछि कसरी गर्ने यहाँ हेर्नुस् त यो फर्ममा एक्सन भन्ने एउटा एट्रिब्युट छ यस सर भनेपछि यो एक्सनले के भन्छ कि जब फर्म सबमिट हुन्छ कुन सर्भलेटलाई कल गर्ने डट लगाउने है यसले के भन्छ यहाँ एउटा कुरा ध्यान दिनु डट गर्ने स्ल्याश गर्ने पेस्ट गर्ने यसको मतलब जब कसैले सबमिट बटनमा क्लिक गर्यो भने कुन सर्भलेटलाई कल गरिदिन्छ यसले टेस्ट भन्ने बुझ्नु भयो है अब एकचोटि हेर्नुस् त यसलाई रिफ्रेस गरौँ अब म लगइन बटनमा क्लिक गर्छु है एकचोटि यहाँ हेर्नु होला यहाँ माथि यो ठाउँमा हेर्नु होला के चेन्जेस आइरहेको छ आयो स्ल्याश टेस्ट देखियो यहाँ हेलो यस सर भनेपछि यस सर हेर्यो भनेपछि फर्म सबमिट हुँदाखेरि कुन सर्भलेटलाई कल गरिरहेछ अब उले टेस्ट भन्ने सर्भलेटलाई हैन भनेपछि अब यो
डु पोस्ट मेथड कल भयो कि भएन कि टेस्ट गरौँ है। यस सर। सबै हटाएँ मैले। हेलो डु पोस्ट। अब एकचोटि हेर्नु होला है, फेरि ब्राउजरलाई म रिफ्रेस गर्छु। सँगै हेरौँ है, यहाँ हेर्नु होला, केही भ्यालु राख्नुस् यसमा। लगइनमा क्लिक गर्नुस् त। हेलो डु पोस्ट भनिरहेछ। हेलो आयो। यस सर। फर्म पनि सबमिट भइरहेछ। यस सर आयो। बुझ्नु भाइ? भनेपछि डु पोस्ट मेथडलाई पनि कल गर्न सक्छौँ हामीले। अब फर्ममा भएको डाटालाई एक्सेस गर्नु पर्यो कि परेन? गर्नु पर्यो हैन? त फर्मको डाटालाई कसरी एक्सेस गर्ने? यो नेम थ्रु। सर अनि जुन यो इमेल सोध भन सर जुन इमेल आइरहेछ त्यो कति स्टोर हुनु पर्यो, मतलब एउटा डाटाबेसमा स्टोर हुनु पर्यो न जुन इमेल लगइन हुन्छ। त्यो सबै पछि हुन्छ। अहिले डाटाबेस कनेक्टिभिटी फेरि पढिरहेको छु अहिले। स्टार्टिङ पहिला बुझ्न, त्यो सबै पछि आउँछ कि त्यो सबै स्टोर हुन्छ अहिले। ठिक छ? त्यो पछिको लास्ट क्लासतिर म डाटाबेससँग कनेक्सन पढाएपछि त्यो गर्ने। बुझ्यो नि? अहिले बुझौँ कि लगइन कसरी गर्ने। ठिक छ? भनेपछि इमेल र पासवर्डलाई कसरी एक्सेस गर्न मिल्छ? हामी हाम्रो इनपुट फिल्डको नेममा जे छ त्यो फिल्डले हैन, पासवर्डको के नाम दिएको छ? पास। इमेलको नाम के छ? इमेल। बुझ्नु भाइ? भनेपछि प्यारामिटरलाई एक्सेस गर्नु पर्यो भने कसरी एक्सेस गर्ने? कुन फंक्सनलाई कल गर्ने? भन त। गेट प्यारामिटर फंक्सन हैन? गेट प्यारामिटर। अनि के पास गर्नु पर्यो यसमा? यस सर। इमेल हैन? अनि स्ट्रिङमा इमेल, अनि यसले के रिटर्न गर्छ? इमेल। भनेपछि इमेल भनेपछि यो गेट प्यारामिटरमा इमेल जुन पास गर्नु भएको छ यो तपाईको यो नेमसँग म्याच हुनुपर्छ है। योसँग जे यहाँ लेखेको छ त्यही के हुनुपर्छ? यहाँ पनि हुनुपर्छ, नत्र के हुन्छ? नल भ्यालु आउँछ है, याद गर्ने। ठीक छ? अर्को हाम्रो पासवर्ड एक्सेस गर्नु पर्यो हैन? अनि कसरी हुन्छ? रिक्वेस्ट डट गेट प्यारामिटर अनि के एक्सेस गर्ने? पासवर्ड। ठीक छ? अब हेरौँ कि दुवै कन्टेन्ट आयो कि आएन। पहिला टेस्ट गरिराख्ने है, यसलाई डिबगिङ भन्छ। नत्र पुरै कोडिङ एकैचोटि कहिले पनि नगर्ने, टेस्ट गरिराख्ने कि मेरो भ्यालु आयो कि आएन। ठीक छ? अब फेरि म ब्राउजरलाई रिफ्रेस गरेँ। यहाँ हेर्नुस् है, मानव यो मैले एउटा इमेल दिएँ हैन, पासवर्ड 456 दिएँ है। लगइन बटनमा क्लिक गरेँ, आइरहेछ डेटा? हेलो? यस सर आइरहेछ। डेटा युआरएल मा शो गरेछ? यस सर आइरहेछ। डेटा यस सर। डेटा युआरएल मा शो गरेछ कि छैन? युआरएल शो गरिरहेछ हैन है। भनेपछि हाम्रो के भयो? भित्रै छैन। भनेपछि डेटा के भयो? हाम्रो भित्रै हैन, सर्भरसम्म रिच गरेन? यस सर। गरे है। त यसलाई हामी के भन्छौँ? पोस्ट रिक्वेस्ट। अनि सेक्युरिटी पनि मेन्टेन भयो कि भएन? भयो सर। भयो हैन? यस सर। अब कुणालले केही सोध्नु थियो क्या हो? हेलो? हेलो कुणाल? यसको सर मेसेजमा गएर हेर्नुस् न, मेसेज गरिएछ, त्यसको आवाज आइयो छ आएन। पार्टिसिपेन्ट्स च्याटमा गएर हेर्नुस्। च्याट चाहिँ मेरो हेर्न मिल्दैन है, किनभने रेकर्डिङमा छ। ठीक छ सर, म भनिरहेको छु, पछि गरिदिन्छु। ठीक छ ल। अब चाहिँ है, अब जति पनि तपाईहरु जावा पढ्नु भएको छ नि, कोर जावा जुन हाम्रो सरले पढाउनु भएको छ, त्यो सबै अब युज हुन्छ है। यहाँ हेरौँ, म के गर्छु? भ्यालु प्रिन्ट गर्दैन। यहाँ के गर्छु? म
एउटा लगइन पेज बनाउँछु है। के बनाउँछु म, इफ इमेल डट, देखिरहेको छ स्क्रिन? Yes, sir. Yes, sir. हेर्नुस् है, एउटा इक्वल्स भन्ने फंक्सन हुन्छ। कुनै पनि स्ट्रिङलाई कम्पेयर गर्नु पर्यो भने कुन फंक्सन थ्रु गर्ने? इक्वल्स फंक्सन। इमेल डट इक्वल्स यदि m@gmail.com and pass dot equals इक्वल्स 1 2 3 छ भने म के भन्छु यहाँ system.out.println login success। बुझिरहेछ है? फर्मबाट आएको इमेललाई मैले कम्पेयर गर्दैछु योसँग। यदि फर्मबाट आएको युआरएल यति, फर्मबाट आएको इमेल यति र फर्मबाट आएको पासवर्ड 1 2 3 छ भने के हुन्छ? हाम्रो लगइन सक्सेस हुन्छ। अदरवाइज एल्स भन्ने स्टेटमेन्टमा जान्छ यो, अनि त्यहाँ म एउटा मेसेज प्रिन्ट गर्छु, लगइन फेल्ड। बुझिरहेछ है कुरा? Yes, sir. स्ट्रिङ कम्पेयर गर्न आउँछ नि तिमीहरूलाई? के पनि पढाउनु Yes, sir. पर्छ? If yes लगाएर। यो मैले बुझिरहेको छु, मैले गरेको यो बुझिरहेछ, के गरिरहेको छु यहाँ? Yes, sir. यो त भयो। Sir, if लगाएर। म त्यहाँ यदि इक्वल्स भन्ने इमेल यति भयो पासवर्ड। यो इक्वल्स भन्ने फंक्सनले जहिले पनि के गर्छ? दुईटा स्ट्रिङलाई के गर्छ? कम्पेयर गर्छ है। ठीक छ? ल अब लगइन सक्सेस। एकचोटि फेरि ब्राउजरमा गए अनि यहाँ ब्राउजर रिफ्रेश फेरि गर्छु है म। हेर्नु होला, अहिले समथिङ कुनै एउटा मेसेज इमेल लिए, कुनै एउटा पासवर्ड लिए, लगइनमा क्लिक गर्छु, के भनिरहेछ? Login failed. लगइन फेल हैन? Yes. र यहाँ है एउटा लगइन सक्सेस कब हुन्छ? जब मेरो इमेल के हुन्छ? m@gmail.com र पासवर्ड कति हुन्छ? 1 2 3। लगइन हेर्नुस्, लगइन बटनमा क्लिक गरे के भन्यो? Login success. लगइन सक्सेस हैन? तर लगइन फेल र लगइन सक्सेस मेसेज कहाँ आउनु पर्यो? जहाँबाट रिक्वेस्ट आएको छ त्यही आउनु पर्यो, परेन? Yes, sir. URL मा। जहाँबाट तिमीले लगइन गरेछौ हैन, त्यही पेजमा देख्नु पर्यो कि परेन? यही देख्नु पर्यो हैन? भनेपछि लगइन क्लिक गर्ने बित्तिकै के देख्नु पर्यो? लगइन सक्सेस या लगइन फेल भन्नु पर्यो हैन? Yes, sir. भनेपछि जहाँबाट रिक्वेस्ट आएको छ त्यही रिस्पोन्स जानु पर्यो। यो system.out.println ले जहिले पनि कन्सोलमा मेसेज प्रिन्ट गर्छ, बुझ्यो है? यसले रिस्पोन्स जेनेरेट गर्न सक्दैन। हामी रिस्पोन्स कसरी जेनेरेट गर्ने? म एउटा यो कोड याद गरिहाल्ने है तिमीहरू। हाउ टु जेनेरेट या त हाउ टु सेन्ड रिस्पोन्स टु क्लाइन्ट। यो मल्टीलाइन कमेन्ट गरेको छु है म। ठीक छ? यो स्टेप याद गरिहाल्ने है। म स्टेप लेखिदिन्छु। अहिले के गर्नु छ? रिक्वेस्ट गर्नु छ कि रिस्पोन्स गर्नु छ? रिस्पोन्स। रिस्पोन्स गर्नु छ भने कुन अब्जेक्टको काम आउँछ? रेस्पोन्स अब्जेक्ट। रिस्पोन्स अब्जेक्ट। तो एउटा कुरा याद गर्ने, HTTP सर्भलेट रिस्पोन्स क्लास भित्र एउटा हाम्रो फंक्सन छ गेट राइटर। के फंक्सनको नाम के छ? गेट राइटर। गेट राइटर। भनेपछि त्यो गेट राइटर फंक्सनलाई रिस्पोन्स भन्ने अब्जेक्टले कल गर्न मिल्छ कि मिल्दैन? मिल्छ। मिल्छ हैन? यस सर। भनेपछि रिस्पोन्स डट गेट राइटर। हेर्नुस् त, फंक्सनको नाम के छ? गेट राइटर। रिटर्न के गर्छ यसले? प्रिन्ट राइटर। एउटा प्यारामिटर। एउटा प्यारामिटर रिटर्न गर्छ, जसको नाम के छ? प्रिन्ट राइटर। बुझ्नु भाइ? जसले गेट राइटर फंक्सनलाई कल गर्छ उसले के अब्जेक्ट पाउँछ? प्रिन्ट राइटर क्लासको। प्रिन्ट राइटर हो। बुझ्यो है? अनि यो कुन इन्टरफेस भित्र छ? सर्भलेट रिस्पोन्स। बुझ्नु भयो? सर्भलेट रिस्पोन्स। ल
अब यसले रिटर्न गरेको भ्यालु होल्ड गर्नु परेको परेन? Yes, sir. पर्यो कसरी होल्ड गर्ने? प्रिन्ट राइटर बकेट बनाउने। प्रिन्ट राइटर यति गर्न मिल्छ? यस सर ठीक छ? एउटा अर्को याद गर्ने है, रिस्पोन्स कस्तो टाइपको गर्ने? हाम्रो रिस्पोन्स के छ? HTML टाइपको हुन सक्छ या त टेक्स्ट टाइपको हुन सक्छ। ठीक छ? त्यही भएर यो जहिले पनि एउटा लाइन लेखिहाल्नु, सेट कन्टेन्ट टाइप है एउटा हुन्छ हाम्रो सेट कन्टेन्ट टाइप। हामी रिस्पोन्स दुई टाइपको गर्छौं, Hello. टेक्स्ट टाइपको स्ल्याश HTML। Hello, sir. भन जुन दुईटा टाइप भन्नुभयो त्यसमा के डिफरेन्स छ सर? टेक्स्ट टाइप अनि HTML टाइपमा? टेक्स्ट र HTML मा कहिलेकाहीँ के हुन्छ, तपाईले यो लाइन यदि इन्क्लुड गर्नु भएको छैन भने कुनै ट्यागलाई के गर्छ, सपोर्ट गर्दैन के हाम्रो सर्भलेटले। अनि त्यो ट्यागलाई उले के मान्छ हैन, टेक्स्ट मानिहाल्छ के। जस्तैमा h1 को मिनिङ त के हुनु पर्यो, ठुलो बनाउनु पर्यो नि। सर तर के गर्छ उले, के गर्छ h1 को टेक्स्ट के रूपमा प्रिन्ट गर्छ के। हेलो भयो भयो बुझ्नु Yes, sir, भयो? भयो। अनि पछि यसले के गर्छ, तपाईले रिस्पोन्स केही टेक्स्ट पनि पठाउन सक्नुहुन्छ, HTML कन्टेन्ट पनि पठाउन सक्नुहुन्छ। बुझ्नु भयो है? Yes, sir. ल भनेपछि अब यो आउट भन्ने जुन अब्जेक्ट छ यसले के गर्न सक्छ, रिस्पोन्स पठाउन सक्छ। भनेपछि अब यो लाइनलाई इरेज गर्ने, अब के भन्ने, आउट डट प्रिन्ट, अनि यसमा के भन्ने, अब लगइन सक्सेस। बुझ्नु भयो? अनि यहाँ पनि के गर्ने, अब कन्सोलमा मेसेज प्रिन्ट गर्ने हैन कि कहाँ मेसेज पठाउने, रिस्पोन्स कहाँ गर्ने, ब्राउजरमा। Response मा अनि ब्राउजरमा रिस्पोन्स कसले गर्छ, आउटले। बुझ्यो है? आउट डट प्रिन्ट, अनि यहाँ के भन्नु पर्यो, लगइन फेल्ड भने पनि हुन्छ। भयो। ठीक छ? ल अब यो चाहिँ एकचोटि फेरि अब ब्राउजरमा गएर हामी हैन रन गरेर हेरौँ कुनै एरर छ छैन है। ल फेरि यो पेजलाई हामी त्यो गरौँ, रिफ्रेस गरौँ एकचोटि, अनि के गरौँ, जे पाइदिउँ एउटा मेसेज राखौँ हैन, रङ पासवर्ड, लगइन गरौँ। के भन्यो यहाँ, जहाँबाट रिक्वेस्ट गएको थियो त्यही रिस्पोन्स आयो, लगइन फेल्ड हो, Login फेरि लगइन फेल भन्यो हैन। अब चाहिँ है म आफ्नो जुन करेक्ट इमेल पासवर्ड छ त्यो राख्छु, 1 2 3 लगइन गर्नुस् त। लगइन सक्सेस भन्यो। Yes, sir. भनेपछि हामीले एउटा सिम्पल लगइन पेज बनाउन सक्यो सकेन? Yes, sir. सक्यो हैन? अब है तपाईहरुले फेसबुकमा लगइन गर्दाखेरि यही गर्नुहुन्छ कि अरु केही गरिन्छ? यही गर्छ सर। यही गर्छौं हैन? अब यो लगइन गर्ने बित्तिकै के हुन्छ, हाम्रो एउटा कुनै होम पेजमा जान्छौं हैन हामी, ड्याशबोर्डमा जहाँ हाम्रो के हुन्छ, जहाँ हाम्रो हामी लगइन फेसबुकको लगइन गरेर कहाँ जान्छौं हामी, आफ्नो होम पेजमा जान्छौं हैन? बुझिरहेछ है? ल अब हाम्रो टार्गेट के छ कि जब हामी लगइन सक्सेस हुन्छौं नि त्यसपछि कहाँ हामी रिडाइरेक्ट हुने, एउटा होम पेजमा। बुझ्नु भयो कहाँ रिडाइरेक्ट हुने, होम पेजमा। बुझ्नु भयो? त्यो कसरी हुने है, म के गर्छु, वेब कन्टेन्ट भित्र एउटा अर्को HTML फाइल बनाउँछु है, न्यू HTML फाइल, अनि यो फाइलको नाम दिन्छु म home.html। नाम अनुसार काम पनि दिनुपर्छ है, ठीक छ? अनि एउटा यहाँ मेसेज म लेख्छु h1 ट्यागमा, हेलो होम ट्याग। है, ठीक छ? अब फेरि एकचोटि म लगइन सक्सेस गरे है, aim@ है 1 2 3 पासवर्ड दिए, लगइन गरे, लगइन सक्सेस त भन्यो है, तर यो पेजमा गयो? नो सर। गएन नि। लिंक गराउनु पर्छ। अब हेरौँ है कसरी गर्ने भनेपछि यहाँ हेर्नुस्, जब हाम्रो लगइन सक्सेस हुन्छ हामी कहाँ जानुपर्छ, home.html पेजमा। बुझ्नु भयो कहाँ जानु पर्यो,
home.html पेज अनि पछि अर्को पेजमा जानु भन्नुको मतलब अर्को पेज ट्रान्सफर गर्नु भनेको रिक्वेस्ट हो कि रिस्पोन्स हो? Response. रिस्पोन्स हो हैन, Request. रिक्वेस्ट हैन। जब सक्सेस भयो Response yes sir. जब सक्सेस भयो तपाईले के गर्नुभयो? अर्को पेज तपाई के गर्नुभयो? फरवर्ड गर्नुभयो क्लाइन्टलाई हैन? Yes sir. भनेपछि त्यो रिक्वेस्ट हो कि रिस्पोन्स हो? Response. रिस्पोन्स भनेपछि हामीले अर्को पेजमा जानको लागि हामी कुन अब्जेक्टलाई सम्झिने? रिस्पोन्स अब्जेक्ट फेरि बुझ्यो है? हाम्रो http सर्भलेट रिस्पोन्स जुन क्लास छ नि यसको भित्र एउटा हाम्रो फंक्सन छ सेन्ड रिडाइरेक्ट। के फंक्सनको नाम के छ? Send redirect. सेन्ड रिडाइरेक्ट। अनि त्यो सेन्ड रिडाइरेक्टले लिन्छ एउटा पाथ। त्यो फंक्सनले के लिन्छ? फाइलको पाथ के लिन्छ है? सेन्ड रिडाइरेक्ट। म तपाईले यसरी भन्छु है, सेन्ड रिडाइरेक्ट जुन फंक्सन छ उले एउटा आर्गुमेन्ट लिन्छ र त्यो आर्गुमेन्टमा के हुन्छ? हाम्रो फाइलको पाथ है। बुझ्नु भयो? ल अब यहाँ हेरौँ। अब भनेपछि हामीले कुन अब्जेक्टलाई सम्झिनु पर्यो? रिस्पोन्स अब्जेक्टलाई। किनभने रिस्पोन्स गर्नु छ, त्यही भएर म रिस्पोन्स अब्जेक्टलाई सम्झे। डट सेन्ड रिडाइरेक्ट यहाँ हेर्नुस् त छ Redirect. अनि यहाँ हेर्नुस् त उले के लिन्छ आर्गुमेन्टमा? स्ट्रिङ देखिरहेछ हैन? String location. लोकेसन भनेपछि त्यो फाइलको लोकेसन दिनु पर्यो। लोकेसनमा दिनु पर्यो फाइलको लोकेसन। अहिले लोकेसन के छ? Location कसरी लिने सर? अब यो लोकेसन भनेको स्ट्रिङ हो भनेपछि यो लोकेसन के दिनु पर्यो यहाँ भन्न सक्नुहुन्छ? home.html. home.html. home.html बुझ्नु भयो? अब Yes, sir. यदि उले लगइन फेल भन्यो भने लगइन फेलै होस्। ठीक छ? Yes sir. अब फेरि रिफ्रेश गरौँ एकचोटि हेरौँ। Gmail same थियो सर. सेम छ 1 2 3 लगइन गरे। हेर्नुस् त कहाँ गयो? अब अर्को पेज। home.html. पेजमा गएन यस सर। है? भनेपछि एउटा पेजबाट अर्को पेजमा रिडाइरेक्ट गर्नुपर्छ। सिक्यो? यस सर। बुझ्यो है? ल एउटा अर्को कुरा सँगै सिकाउँछु है म। ठीक छ? यो वेब कन्टेन्ट जुन छ नि वेब कन्टेन्ट, यो वेब कन्टेन्ट भित्र तिमी जस्तो पनि फाइल राख्न मिल्छ है। त्यो फाइल भनेको रिसोर्स हो। त्यसभित्र हामी अडियो फाइल पनि राख्न मिल्छ, भिडियो पनि राख्न मिल्छ, इमेज, सीएसएस फाइल, जावा स्क्रिप्टको फाइल, जति पनि हाम्रो फाइलहरू हुन्छ नि हाम्रो पीसी भित्र सबै फाइल कहाँ राख्न मिल्छ? वेब कन्टेन्ट फोल्डर भित्र। बुझ्यो है? यस सर। अब मानौ इन केस वेब कन्टेन्ट फोल्डर भित्र मैले के गरे? एउटा फोल्डर कुनै बनाए। यसभित्र के गर्न मिल्छ? अर्को फोल्डर पनि बनाउन मिल्छ है। तपाईले राइट क्लिक गरे अनि के गरे? म एउटा फोल्डर बनाए। बुझ्नुभयो है? के बनाए? फोल्डर। फोल्डरको नाम दिन्छु म भ्यू। नाम दिए फोल्डरको नाम म भ्यू। बुझ्नुभयो है? ठीक छ? अनि यो home.html फाइलले म के गर्छु? यहाँ बाहिर राख्दैन, म कहाँ राख्छु? भ्यू भित्र राख्छु। अनि यहाँबाट डिलिट गरिदिए है। अब फेरि प्रोग्राम डाइरेक्टली सर अब यो यहाँ हेर्नुस् है। फेरि अब फेरि ब्राउजरलाई म रिफ्रेश गर्छु, त्यसपछि सोध्नु होला। अहिले एकचोटि हेर्नुस्। पासवर्ड रङ। हेर्नुस् त नट फाउन्ड। सक्सेस त भएको छ हैन, तर त्यो पेज नै पाएन है उले जुन जहाँ रिडाइरेक्ट गरेको थिए। हेर्नुस् यहाँ के भनिरहेको छ? द रिक्वेस्ट रिसोर्स इज नट अवेलेबल। जहाँ मैले रिडाइरेक्ट तपाईले गर्नु भएको छ त्यो ठाउँमा के छ? home.html फाइल नै छैन। उले भन्नुको मतलब जहाँ मलाई तपाईले रिडाइरेक्ट गर्नुभयो त्यहाँ त्यो के छ? फाइल नै छैन। बुझ्नुभयो है? सर त भ्यू को पाथ दिने। अब त्यो यसरी बुझ्ने है, म तपाईलाई सिकाइरहेको छु। सुरुमा हामी हुन्छौँ वेब कन्टेन्ट फोल्डर भित्र। सुरुमा कहाँ हुन्छौँ हामी? वेब कन्टेन्ट। यसलाई भन्छ करेन्ट डाइरेक्टरी। अहिले हामी कुन डाइरेक्टरीमा छौँ? वेब कन्टेन्ट फोल्डर भित्र। बुझ्नुभयो है? भनेपछि अब
भनेपछि स्टार्टिङमा जब सेन्ड रिडाइरेक्ट हुन्छ त्यति बेला उसले सुरुमा कहाँ खोज्छ आफ्नो फाइल। यदि तपाईले सुरुमा आफ्नो फाइलको नाम दिनुभयो भने उसले आफ्नै करेन्ट डाइरेक्टरीमा खोज्छ। उसले करेन्ट डाइरेक्टरीमा home.html छ अहिले छैन भनेपछि उसले के भन्छ त्यो रिसोर्स एभेलेबल छैन। भनेपछि अहिले रिसोर्स कहाँ छ हाम्रो भ्यू भन्ने फोल्डरमा। भनेपछि हामीले के भन्नु पर्छ भ्यू फोल्डरको कहाँ जानु पर्यो home.html मा। अब बुझ्नुभयो है? क्लियर? यस सर। अब रन गर्नु न। अब यदि रन गरेर हेरौँ लॉगिन भयो। यस सर। हाम्रो लगिन सक्सेस भयो। अब अनि रिडाइरेक्ट पनि भएको भएन? बुझ्नुभयो है? क्लियर है? ल अब यहाँ त तपाईले बुझिहाल्नुभयो है? ल भनेपछि हेलो होम ट्याग हामी भनेपछि जुन फोल्डरमा पनि हाम्रो फाइल भयो भने त्यो ठाउँमा के गर्न सकिन्छ हामी रिच गर्न सक्छौं। अब यो कुरा त बुझ्यो कि बुझेन? बुझ्यो है? ल यस सर। यो सँगै हामी के गर्न सक्छौं आफ्नो फाइलमा CSS फाइललाई पनि लिंक गर्न मिल्छ। म एउटा फोल्डर बनाए CSS अनि फिनिश गरिदिए अनि एउटा यहाँ CSS फाइल बनाउँछु म र त्यसको नाम दिन्छु म CSS। एउटा CSS फाइल लिए म अनि यसको नाम दिन्छु म style.css अनि फिनिश गरिदिए। ठीक छ? म के चाहन्छु यो style.css मा हैन भएको कोड यसमा के होस् हाम्रो इम्प्लिमेन्ट होस्। कहाँ home.html मा। कसरी लिंक गर्ने HTML CSS फाइललाई लिंक गर्न आउँछ सर? यस सर। लिंक भन्ने एउटा ट्याग हुन्छ हैन? यस सर। लिंक href हुन्छ हैन? लिंक href कुन फाइललाई लिंक गर्नु छ css/style.css अनि एउटा अर्को पनि हुन्छ यसमा हाम्रो के भन्छ एउटा कुन ट्याग हुन्छ स्टाइल सिट हुन्छ है। स्टाइल एकछिन म एकचोटि यसको लिंकको गर्ने तरिका हेर्छु। पाँच मिनट बाँकी छ सर। फरक पर्दैन भइहाल्छ। एउटा एट्रिब्युट हुन्छ अर्को हाम्रो रिलेसन हुन्छ है हाम्रो रिलेसन भनेको स्टाइल सिट। फाइल लिंक भयो। यस सर। अब यहाँ हेरौँ style.css फाइलमा गएर हैन एउटा कोडिङ गरौँ। म के गर्छु बडीको ब्याकग्राउन्ड चेन्ज गर्छु है। त्यो बडीको ब्याकग्राउन्ड मैले के चेन्ज गरे ब्याकग्राउन्ड रेड। बुझ्यो है? एकचोटि अब रन गरेर हेरौँ। फेरि ब्याक गरे ठीक छ। aim@gmail.com 1 2 3 नै गरौँ है। 1 2 3 लगइन गरे। हेलो होम ट्याग त भन्यो है। हेर्नुभयो लगइन सक्सेस त भयो तर रेड आएन। तर रेड आएन नि। त्यो किन आएन है त्यो बुझौँ। नो सर। यस सर। त्यो यहाँ H1 मा पनि त लिंक गर्नु पर्छ सर। फरक पर्दैन। यहाँ हेरौँ
यो भनेको त हाम्रो लिङ्क भयो पुरै यो बडीको लागि नै लिङ्क भएको हो यो कोड स्टाइलमा भएको स्टाइल बुझ्यो है यो लिङ्क किन भएन अहिले म कुन डाइरेक्टरीमा छु home.html हुँदाखेरि अहिले कुन फोल्डरमा छौँ हामी भ्यू भनेपछि अहिले हामी के गर्यौं यसले के भन्छ है यो जुन हाम्रो लिङ्किङ गर्ने प्याटर्न छ हैन यसलाई पाथ एब्सोल्युट पाथ भन्छ एउटा रिलेटिभ पाथ हुन्छ है तपाईको एउटा तपाईको एब्सोल्युट पाथ हुन्छ बुझ्नुभयो है एब्सोल्युट पाथ युज गर्दाखेरि अहिले हामी के छौं भ्यू भन्ने फोल्डरमा छौं भनेपछि सीएसएस लेख्दाखेरि उले के गर्छ भ्यू फोल्डर भित्र करेन्ट डाइरेक्टरी भित्र अहिले कुन डाइरेक्टरीमा छौं हामी भ्यू डाइरेक्टरीमा अनि उले के खोज्छ कि भ्यू डाइरेक्टरीमा सीएसएस भन्ने फोल्डर छ कि छैन हेलो छैन सीएसएस फोल्डर कहाँ छ हैन सर वेब कन्टेन्ट HTML फोल्डर छ हजुर मात्र HTML फोल्डर छ भ्यू फोल्डरमा मात्र एउटा HTML फाइल छ तर CSS फोल्डर त छैन भनेपछि उले सुरुमा के गर्छ CSS फोल्डर भ्यू भित्रै खोज्छ अब यो CSS मा भेजेपछि लिंक कसरी लिंक गर्न सक्छ सक्दैन नि बुझ्यो है अब लिंक गर्न नसकेपछि हामी के गर्नु पर्छ यो पाथबाट यो फोल्डरबाट बाहिर निस्किनु पर्यो परेन यस सर हेर्नुस् है त फोल्डरबाट बाहिर निस्किने तरिका हुन्छ डबल डट लेख्ने स्ल्याश लगाउने यसले के गर्छ तपाई अब भ्यूबाट कहाँ निस्किनु भो बाहिर निस्क्यो बाहिर यस सर अब बाहिर निस्किने बित्तिकै सीएसएस फोल्डर छ कि छैन सर अनि त्यस सीएसएस फोल्डर भित्र style.css छ कि छैन अब यसले के गर्छ लिंक गरिदिन्छ हेर्नुस् है हेर्नुस् त भयो यस सर भनेपछि एउटा डाइरेक्टरीबाट अर्को डाइरेक्टरीमा कसरी मुभ गर्ने बुझ्नुभयो नि यस सर बुझ्यो है भनेपछि यसको अब बिस्तारै हामी गर्दै गएपछि अझै तपाईहरुले कम्फर्टेबल हुन्छ सुरुमा अलिकति गाह्रो लागिरह्यो होला हैन तर त्यस्तो गाह्रो चाहिँ छैन एउटा कुरा ध्यान दिने डबल डटले जहिले पनि रुट डाइरेक्टरीलाई टार्गेट गर्छ बुझ्नुभयो है डबल डटले के गर्छ जुन डाइरेक्टरीमा बस्नु भएको छ त्यहाँबाट बाहिर निस्किन हेल्प गर्छ बुझ्नुभयो है क्लियर यस सर ल सर टाइम खत्म ठीक छ 11 सेकेन्ड एकचोटी अलिकति 10 मिनेट टाइम गरौँ त्यसपछि फेरि गरौँला ठीक छ सर 10 मिनेट पछि हैन 10 मिनेट जोइन गरौँ न 10 मिनेट पछि 10 मिनेट मात्र क्लास छ के फेरि चोटी जोइन गरौँ ठीक छ सर